हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेती। यस्ता प्रकारले ध्रुवको अत्यंत दिव्य चरित्रलाई सुनाइसकेपछि पराशर नाम गरेका महाराजले, पराशर नाम गरेका ऋषिले मैत्रीय नाम गरेका ऋषिमुनिलाई सुनाउँदै हुनुहुन्छ। पराशरजीले भन्नुहुन्छ, ध्रुवकी पत्नीबाट सृष्टि र भव्य नाम भएका दुई पुत्रहरू उत्पन्न भए अर्थात् जन्मिए। यसै गरी प्रभु भव्यका शम्भु नाम भएका पुत्र जन्मिए तथा सृष्टिकी सुक्षाया नामकी पत्नीबाट रिपु, रिपुञ्जय, विप्र, वृकल र वृकजेता नाम भएका 5 पुत्रहरू जन्मिए। रिपुको बृहति नाम भएकी पत्नीबाट महातेजस्वी चाक्षुष नाम भएका छोरा जन्मिए। चाक्षुषले आफ्नी पत्नी पुष्करिणीबाट जो वरुण कुलमा उत्पन्न भएकी थिइन्। यस्ता प्रकारले उत्पन्न भएकी महात्मारण्य प्रजापतिकी छोरी थिइन्। मनुलाई उत्पन्न गराए जो 6औं मनमन्त्रका अधिपति थिए। तपस्वीहरूमा सर्वश्रेष्ठ मनुले वैराज प्रजापतिकी छोरी नडवलासँग के गरे? नडवलाका गर्भबाट 10 अत्यन्त महातेजस्वी छोराहरू उत्पन्न भए। उरुपुरु, शतद्युम्न, तेजस्वी सत्यवान, सूची, अग्निष्ठोम, अतिरात र सुद्युम्न, अभिमन्यु यी 10वटा छोराहरू नडवलाबाट उत्पन्न भए। यिनीहरूमध्ये उरुकी आग्नेय नाम भएकी पत्नीबाट अत्यन्त तेजस्वी अंग, सुमना, ख्याति, ऋतु, अंगिरा र शिवी 6 जना पुत्रहरू जन्मिए। अंगकी भार्या सुनिताका गर्भबाट बेन जन्मे। बेनको उत्पत्ति भयो। यसरी प्रभु ऋषिहरूले सन्तान उत्पन्न गराउनका लागि उनको अर्थात् बेनको दाहिने हातको मन्थन गरे। यसरी मन्थन गरिसकेपछि वैन्य नाम भएका पुत्र उत्पन्न भए, जो पृथुका नामबाट प्रख्यात भए, जसले प्रजाहरूको कल्याण गर्नका लागि प्राचीन कालमा यो पृथ्वीलाई दुहेका थिए। यसरी परम ऋषिहरूले केका लागि अब मैत्रीयले प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरले बताउनुभयो पृथु उत्पत्ति भएको बेनको हात मन्थन गर्नु परेको। मन्थन चाहिँ किन गर्नु परेको होला? किमर्थम अथितः प्राणीर्बेणस्य परमर्षिभिः। मैत्रीयले सुन्नुभयो, हे ऋषि, यो बेनको दाहिने हात मन्थन गरेका थिए भन्नुभयो। यो प्रकारको कारण के हो? जसबाट परा महापराक्रमी राजा पृथुको उत्पन्न भएका थिए। त्यसपछि पराशरजीले भन्नुभयो, मृत्युकी सुनिता नाम भएकी जुन पहिली कन्या थिइन्, तिनीसँग अङ्गको विवाह भएको थियो। उनैबाट बेनको जन्म भएको हो। जो मृत्युकी कन्याबाट जन्मिएको पुत्र आफ्ना मावलीका हजुरबाबाका दोषले गर्दा स्वभावले अत्यन्त दुष्ट प्रकृतिको अर्थात् दुष्टाचरण भएको थियो। जुन समयमा मुख्य महर्षिहरूद्वारा राजा बेनको राज्याभिषेक भइरहेको थियो, त्यसै समयमा ती सम्पूर्ण जगतका अधिपति अर्थात् पृथ्वीपतिले घोषणा गरिदिए, भगवान यज्ञ पुरुष अर्थात् सम्पूर्ण यज्ञहरूको अधिपति म नै हुँ। म बाहेक अन्य कोही पनि भोक्ता पुरुष र यज्ञको स्वामी कोही पनि हुन सक्दैन। यसै कारणले कहिल्यै पनि कसैले पनि यज्ञ दान र हवन नगर्नु। हे मैत्रीय, त्यसपछि त्यहाँ उपस्थित भएका महर्षिहरूले ती पृथ्वीपतिका नजिकमा आएर सबैभन्दा पहिले उनको पूजा गरे, त्यसपछि प्रशंसा गरे। फेरि अत्यन्त शान्तिपूर्ण वचनद्वारा भन्न थाले। ऋषिहरूले भन्दछन्, हे राजन, हे सम्पूर्ण पृथ्वीका स्वामी, हजुरको राज्य र आफ्नो शरीरको भलाइका लागि एवं प्रजाहरूको उपकारका लागि जुन अत्यन्त कल्याणदायक कुरा बताउन लागिरहेका छौं, त्यसका विषयमा ध्यानपूर्वक सुन्नुहोस्।
हे राजन, तिम्रो कल्याण होस्। हामीहरूले जुन महायज्ञहरूका माध्यमद्वारा सम्पूर्ण यज्ञहरूका स्वामी परमात्मा भगवान श्रीहरिको पूजा आराधना गर्दछौँ, त्यसको फलमध्येबाट तिमीलाई पनि 6औं अंशको अर्थात् भागको प्राप्त हुनेछ। यस प्रकार हामीद्वारा गरिएका यज्ञहरूद्वारा प्रसन्न हुनुभएका यज्ञ पुरुष भगवान श्री विष्णुले हामीहरूका साथसाथै तिम्रो पनि सम्पूर्ण कामनाहरू पूरा गरिदिनुहुन्छ। जुन राजाहरूका राज्यमा यज्ञहरूका माध्यमद्वारा सम्पूर्ण यज्ञहरूका स्वामी यज्ञेश्वर भगवान श्रीहरिको पूजा अर्चना गरिन्छ, त्यस राज्यका राजाहरूका सम्पूर्ण मनोकामनाहरू इच्छाहरू भगवानले पूर्ण गरिदिनुहुन्छ। यो प्रकारको कुरा सुनिसकेपछि बेनले भन्दछ, म भन्दा पनि ठुलो अर्को को छ र जसको मैले पनि आराधना गर्नुपर्छ र जसलाई तिमीहरूले सम्पूर्ण यज्ञहरूका अधिपति अर्थात् स्वामी भनेर भनिरहेका छौ, त्यो हरिका नामबाट प्रख्यात भएको को हो? ब्रह्मा विष्णु महादेव इन्द्र वायु यम सूर्य अग्नि वरुण धाता पूषा पृथ्वी चन्द्रमा यी सम्पूर्ण देवताहरू र यिनका अतिरिक्त जुन अन्य देवता श्राप र अनुग्रह गर्नेहरू छन्, ती सबैले राजाको शरीरमा निवास गरेका हुन्छन्, किनकि राजा सर्वदेवमय अर्थात् सम्पूर्ण देवताहरूबाट युक्त हुन्छ, सम्पन्न हुन्छ। यसै कारणले मैले जसलाई जुन किसिमको आज्ञा दिएको छु त्यसले त्यसै अनुसारको कार्य गर्नु, कसैले पनि दान यज्ञ र हवन आदि कार्य नगर्नु। आजका दिनदेखि जसरी स्त्रीहरूका लागि आफ्नो पतिको सेवा गर्नु परम धर्म मानिएको छ, त्यसै गरी मेरो आज्ञाको पालन गर्नु तिमीहरूको परम धर्म हो। त्यसैले आजका दिनदेखि कुनै पनि देवताको भजन संकीर्तन पूजन नगर्नु, किनभने राजा नै देवता हो भनेर बेन नाम गरेको राजाले के भन्दछ, मेरै पूजा गर, मेरै सेवा गर भन्न थाल्यो। यसरी प्रभु हजुरले यस किसिमको आज्ञा दिनुहोस्। हे महाराज, जसको माध्यमद्वारा धर्मको विनाश हुन नपाओस्, यो सम्पूर्ण जगत यज्ञमा हवन गरिएको हवि अर्थात् त्यही सामग्रीको नै परिणाम हो। यस किसिमले ती परम महर्षिहरूद्वारा पटक पटक अनुरोध गर्दा पनि ती अत्यन्त घमण्डी राजा बेनले उनीहरूलाई यज्ञ आदि गर्ने आज्ञा दिएनन्। त्यसपछि अत्यन्त रिसाएका र असहिष्णु बनेका ती महर्षिहरूले एक आपसमा अत्यन्त यो महापापीलाई वध गर भन्दै भन्दै राजा बेनको विरोध गर्न थाले, जसले अनादि अजन्मा अविनाशी अव्यक्त र सर्वेश्वर यज्ञ पुरुष परमात्मा भगवान श्री विष्णुको निन्दा गर्दछ। त्यो महादुराचारी कुनै पनि अवस्थामा पृथ्वीको स्वामी हुन सक्दैन, अर्थात् स्वामी हुनका निम्ति योग्य छैन। यसरी बताइसकेपछि ती महर्षिहरूले भगवान श्री विष्णुको अत्यन्त निन्दा गरेका कारण पहिले नै मारिसकेका ती राजा बेनलाई मन्त्रद्वारा पवित्र गराइएका कुशहरूद्वारा मारिदिए। हे द्विज, यसपछि ती महर्षिहरूले चारै दिशामा अत्यन्त भयावह अवस्थामा धुलो प्रकारको उडिरहेको देखे। तब उनीहरूले आफ्नो नजिकमा रहेका मनुष्यलाई सोध्न थाल्दछन्, यो के भइरहेको छ? ती उनीहरूका नजिकमा उभिएका मनुष्यहरूले भन्दछन्, राज्य राजा विहीन भएको हुनाले दुःख पाएकाहरूले चोर बनेर अर्काको धन सम्पत्ति चोरी गर्नका निम्ति आरम्भ गरे। ती अर्काको धन चोर्ने चोरहरूले अत्यन्त तीव्र गतिका साथमा उपद्रव मचाइरहेका कारणले यो अत्यन्त भयानक अवस्थाको सृजना भएर यसरी धुलो मैला उडेको देखिएको हो। त्यसपछि ती सबै महर्षिहरूले एक आपसमा सल्लाह गरेर छोरा नभएका राजाको पुत्र उत्पन्न गराउने उद्देश्यले अभिप्रेरित भएर यत्नपूर्वक उनको तिघ्राको मन्थन गर्न कार्य आरम्भ गरे। यसरी मन्थन गरिएपछि ती राजाको तिघ्राबाट डढेको काठको ठुटो जस्तो अत्यन्त कालो, अत्यन्त होचो, अत्यन्त सानो अनुहार भएको एउटा पुरुष उत्पन्न भयो। अत्यन्त व्याकुल भएर त्यस पुरुषले ती महर्षिहरूसँग भन्दछ, अब म के गरौँ भनेर सोधिसकेपछि अब ती महर्षिहरूले भन्नुहुन्छ, हे बाबु, तिम्रो नाम निषिद अर्थात् बस भनेका हुनाले त्यो के भयो त भने निषाद भयो। यसरी तिम्रा नाम के हुनेछ भने अब तिमी निषादका नामबाट प्रख्यात हुनेछौ। यसै कारण त्यसबाट उत्पन्न भएका मनुष्यहरू जसले विन्ध्याचलमा निवास गरेर अत्यन्त पापमय आचरण गर्ने भएकाले तिनीहरू के भए निषाद भए र त्यसै निषाद रूपी बाटोबाट ती राजा बेनको सम्पूर्ण पाप निस्किएर गयो
र ती निषाद बेनका पापहरूको नाश गराउनका कारक तत्त्व भए। यसपछि ती महान महर्षिहरूले राजा बेनको दाहिने हातको अत्यन्त यत्नपूर्वक मन्थन गरे। त्यसको मन्थन गर्नाले महाप्रतापी र आफ्नो शरीरबाट साक्षात् प्रज्वलित अर्थात् दन्किरहेको अग्निका समान दीप्यमान राजा बेनका पुत्र पृथु प्रकट भए। यसरी पृथु प्रकट भइसके पछाडि सर्वप्रथम आजगव नाम भएको शिवको धनु आकाशबाट झर्यो तथा दिव्य बाण र कवच पनि आकाशबाट झर्यो। पृथु उत्पन्न भइसकेपछि सबै प्राणीहरू अत्यन्त आनन्दमय भएर सत्पुत्रको जन्म भइसकेपछि राजा बेन पनि स्वर्गलोक तर्फ गए। यसै किसिमले महात्मा पृथुको जन्म भइसकेपछि मात्र नरकबाट राजा बेनको उद्धार भयो। महाराज पृथुको राज्याभिषेक गर्नका लागि सबै समुद्र र नदीहरू सम्पूर्ण प्रकारका विभिन्न रत्नहरू र विभिन्न प्रकारका जलहरू लिएर त्यहाँ उपस्थित भए। त्यसै समयमा अंगिरस ऋषि समेतका देवताहरूका साथमा ब्रह्माजीले र स्थावर जङ्गम सम्पूर्ण प्राणीहरूले त्यहाँ आएर महाराज बेनका पुत्र अत्यन्त प्रतापी राजा पृथुको राज्याभिषेक गरे। उनको अर्थात् महापराक्रमी राजा पृथुको दाहिने हातमा भगवान विष्णुको सुदर्शन चक्रको चिन्ह देखेर पितामह ब्रह्माजी राजा पृथुलाई भगवान विष्णुको अंश सम्झिएर अत्यन्त सन्तुष्ट हुनुभयो। यसरी यो भगवान विष्णुका चक्रको चिन्ह सबै चक्रवर्ती राजाहरूका हातमा अवश्य पनि हुने गर्दछ। तिनीहरूको प्रभाव कहिल्यै पनि देवताहरूबाट अवरुद्ध हुन सक्दैन। यसै प्रकारले महातेजस्वी र परम प्रतापी राजा बेनका पुत्र राजा पृथु धर्ममा पारङ्गत महान विद्वानहरूद्वारा विधिपूर्वक अत्यन्त महान राजराजेश्वरको पदमा अभिषिक्त भएर अर्थात् त्यस पदका लागि उनको अभिषेक गरियो जुन प्रजाहरूलाई आफ्ना पिताले अत्यन्त अप्रसन्न बनाएका थिए तिनीहरूलाई उनले अनुरञ्जित अर्थात् प्रसन्न गराए। यसै कारणले अनुरञ्जन गर्ने हुनाले उनको नाम राजा भयो। जब उनले समुद्रमा यात्रा गर्दथे त्यस समयमा समुद्रको जल निश्चल हुन्थ्यो अर्थात् बग्दैनथ्यो। पहाड पर्वतले उनलाई बाटो छोडिदिन्थे र उनको झण्डा कहिल्यै पनि भङ्ग भएन अर्थात् कहिल्यै भाँचिएन। पृथ्वीमा खेतीपाती केही नगरी अर्थात् जोत्ने र बीज छर्ने नगरिकनै अन्नको उब्जनी हुन्थ्यो। चिन्ता मात्र गर्नाले पनि अन्नको सिद्ध हुन्थ्यो। चिन्तन गर्नाले सबै गाईहरू कामधेनु समानका थिए र पत्र पत्रमा मह भरिएको हुन्थ्यो। राजा पृथुले उत्पन्न हुना साथै पैतामह अर्थात् जिजुबुबा नाम भएका यज्ञ गरेका यस्ता प्रकारले के भएको थियो पैतामह नाम भएको यज्ञ गरेका थिए। त्यसबाट सोमाभिषेकका दिनमा सुतिबाट महामती सूतको उत्पत्ति भयो। त्यसै महायज्ञबाट अत्यन्त बुद्धिमान अत्यन्त पराक्रमी मागधको पनि जन्म भयो। त्यसपछि महर्षिहरूले ती दुवै सूत र मागधहरूसँग यस प्रकारले भन्नुभयो, तिमीहरूले अत्यन्त प्रतापी वेणुका पुत्र राजा पृथुको स्तुति गर्नु तिमीहरूका लागि योग्य काम पनि यही हो। यी राजा पनि स्तुति बिन्ती गर्नका निम्ति अत्यन्त योग्य छन्। यसपछि उनीहरूले हात जोडेर अत्यन्त विनम्रतापूर्वक सबै महर्षिहरूसँग भन्दछन्, यी महाराज त आजै उत्पन्न भएका हुन्। हामी यिनलाई कुनै पनि कर्मका विषयमा केही जान्दैनौँ। अहिले प्रभु यिनका विषयमा केही जान्दैनौँ। अहिलेको अवस्थामा न यिनका कुनै गुणहरू प्रकट छन् न त यस नै प्रख्यात भएको छ। यस्तो अवस्थामा हजुरहरू नै भन्नुहोस्, हामीले के को आधारमा उहाँको प्रार्थना गर्ने? यो सुनिसकेपछि ऋषिहरूले भन्नुहुन्छ, यी चक्रवर्ती अत्यन्त बलवान राजाले भविष्यमा जुन जुन काम गर्नेछन् र यिनका भावी गुणहरू जस्ता किसिमका हुनेछन् त्यसैका आधारमा तिमीहरूले प्रार्थना गर्नु। ती ऋषिहरूका यस किसिमका वचनलाई सुनेर राजा पृथु पनि परम सन्तुष्ट भए। उनले सोचे, मनुष्य सद्गुणहरूका कारणले गर्दा मात्रै प्रशंसाको पात्र बन्न सक्दछ। यसै कारण मैले पनि असल गुणहरूको उपार्जन गर्न अत्यन्त आवश्यक हुन्छ। त्यसैले आज यी दुवैले अर्थात् सूत र मागधले स्तुतिका माध्यमद्वारा
जुन गुणहरूका विषयमा वर्णन गर्नेछन् म पनि अत्यन्त सावधान भएर त्यही गर्नेछु, अर्थात् त्यस्तै किसिमको गुणी बन्नेछु। यदि उनीहरूले कुनै परित्याग गर्न योग्य अवगुणका विषयमा बताए भने म तिनको परित्याग गरिदिनेछु। राजाले आफ्ना मनमा यस किसिमको निश्चय गरे। त्यसपछि ती अत्यन्त सुन्दर स्वरका धनी सूत र मागधले के गरे, दुवैले परम बुद्धिमान बेनका पुत्र महाराज पृथुको उनका भावी कर्महरूका आश्रयमा अर्थात् आधारमा लयबद्ध रूपमा सम्यक किसिमले स्तुति बिन्ती प्रार्थना गरे। उनीहरूले विभिन्न प्रकारले के गर्न थाले, राजा पृथुको प्रार्थना गर्न थाले। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।